सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह हुन्छ। आउनुहोस्, हामीलाई परमेश्वरले फेरि पनि यो समय अनुग्रह गर्नुभएको लागि हामी धन्यवाद भन्छौँ। साँच्चै नै हामीले विगतका दिनहरूदेखि लिएर विगतका केही हप्तादेखिबाट परमेश्वरको वचन हेर्दै सिक्दै आएका थियौँ र हामीले त्यहाँ धेरै कुराहरू सिकेका थियौँ। हामी क्रिस्टमा फर्कनुपर्छ, उहाँको मात्रै आराधना गर्नुपर्छ र उहाँको महिमा र उहाँको प्रशंसा गर्दै गयो भने उहाँले हाम्रो जीवनमा अचम्म र उठेको काम गर्नुहुन्छ भन्ने बारेमा हामीले हेरिरहेका थियौँ। नभन्ने हाम्रो जीवनमा, हाम्रो मण्डलीमा परमेश्वरले अचम्म र उठेको काम गर्नुभएको छ। कसैले पनि गर्न नसक्ने कामहरू परमेश्वरले गर्नुभएको छ र हामी परमेश्वर लगायत होइन, हामी धेरै व्यक्तिहरूलाई, धेरै मण्डलीहरूलाई अनि धेरै प्रभुको छोराछोरीलाई हामी धन्यवाद दिनेछौँ। यस समय विशेष गरी हामी हाम्रो परमेश्वर पितालाई, प्रभु येशू ख्रीष्टलाई, पवित्र आत्मालाई हामी धन्यवाद दिनेछौँ र साथसाथै समाजवादी पार्टीका दलहरू, नेतालाई हामी धन्यवाद दिनेछौँ। क्यालभरी च्यापल, सेभिङ ग्रेस लगायत अनि जतिजनाले हामीलाई प्रार्थना गर्नुभयो अनि हाम्रो लागि सहायताहरू गर्नुभयो, उहाँहरू सबैलाई हामी यस समय धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी ताली बजाएर यी सबै कुराको लागि हामी धन्यवाद दिनेछौँ। हुन्छ, आउनुहोस्, हामी परमेश्वरको जीवित वचन आमोसको पुस्तक 2 अध्यायमा आज हामी आएका छौँ। 2 अध्यायको 1 देखि लिएर 16 पदसम्म तपाईँहरूले पढिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। पालै पालो एक एक गरेर सबैजनाले ठुलो स्वरमा पढिदिनुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमको राजाका हड्डीहरू जलाएर चुर बनाएको हुनाले म मोआबमा आगो पठाइदिनेछु र त्यसले किरियोतका किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला ठुलो युद्ध ध्वनि र तुरहीको स्वरमा नष्ट हुनेछ। म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेको हुनाले र उहाँका विधिहरू पालन नगरेकोले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहुदामा आगो पठाइदिनेछु र त्यसले यरुसलेमका किल्लाहरू भस्म पार्नेछ। परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्मालाई चाहिँ चाँदीमा र दरिद्रहरूलाई 1 जोड जुत्तामा बेच्छन्। तिनीहरू गरिबीहरूका टाउकामाथि धनीको हिजोमा र गरिबी कुल्छन् र पीडितहरूको र न्यायलाई नामञ्जुर गर्दछन्। बाबु र छोरो र एउटै करुणा कहाँ गएर मेरो पवित्र नाम र बिटोले पार्छ। तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्। जरिमाना स्वरूप पाएको दागमत आफ्नो देवताको मन्दिरमा खान्छन्। मैले तिनीहरूका सामुबाट एमोरीलाई सर्वनाश गरिदिए, जसको अर्गाई देवदारुको र बल चाहिँ फलाटका रुखको जस्तै थियो। मैले त्यसका माथितिरका फल र त्यसका तलतिरका जरा नष्ट पारिदिएँ। एमोरीहरूको देश दिनलाई मैले तिनीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष जोयाएँ। त्यसबाहेक मैले तिनीहरूका छोराहरूमध्येबाट अगमवक्ताहरू र तिनीहरूका जवान मानिसहरूबाट र नाज्रीहरू खडा गरेँ। यही इजरायलका मानिसहरूको के हो त्यो कुरा सत्य होइन, परमप्रभु भन्नुहुन्छ। तर तिमीहरूले नाजिरीहरूलाई दाखमध्य पिउन लायो र अगमवक्ताहरूलाई अगमबानी नबन भनी आज्ञा दियो। हेर त, अब म तिमीहरूलाई अन्न भरिदिएको गाडाले किचे झैँ किन्चनी छु। बेगसित दगुर्नेले उम्कन पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीले आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफैलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गै भाग्नेछन्, परमप्रभु भन्नुहुन्छ। हुन्छ, धन्यवाद।
आज हामी आमोस 2 अध्यायमा आएका छौँ। यहाँनिर हामीले जम्मा 16वटा पदहरू भेट्छौँ है, 1 देखि लिएर 16वटा पदहरूमा यहाँ परमेश्वरले विभिन्न राष्ट्रहरूलाई न्याय गर्ने तथा सजाय गर्ने कुराहरू बताएको हामी थाहा गर्न सक्छौँ। यहाँनिर हामीले हेर्नुपर्ने कुरा मोआब भनेर तपाईँले भेट्नुभएको छ, जसको अर्थ के हुन्छ, उनको पिता है। मोआबको अर्थ चाहिँ उनको पिता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो चाहिँ हामी हेर्छौँ भने चाहिँ लोतको जेठो छोराबाट आएका जति पनि छन् यिनीहरू चाहिँ मोआबीहरू हुन् भन्ने कुरा यसले बताउँछन् होइन। लोतको यो के हो त, एउटा सन्तानहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। लोतबाट आएका जति पनि उनीहरू चाहिँ मोआबीहरू हुन् भनेर भन्छ। यिनीहरूले चाहिँ सुरुदेखि नै इजरायल राष्ट्रलाई चाहिँ सताइरहेका थिए। एडोमले, यो मोआबले, अमोरीहरू यिनीहरू सबै मिलेर इजरायल राष्ट्रलाई चाहिँ सुरुदेखि सताएका थिए भन्ने कुराहरू हामी यहाँ भेट्न सक्छौँ। जसै हामी पढ्छौँ 2 अध्यायको 1 देखि लिएर 16 पदमा यहाँ भन्दछ, 2 अध्यायको 1 पदमा परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। त्यसले एदोमका राजाको हड्डीहरू जलाएर चुन बनाएको हुनाले। 2 अध्यायको 1 पदमा हामी हेर्छौँ भने परमेश्वरले यहाँ के भन्नुहुन्छ, मोआबका 3वटा पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। मोआबले धेरै परमेश्वरको विरुद्धमा पाप गरे। हामीले 1 अध्यायमा हेरेका थियौँ के पाप गर्यो त, गर्भवती मानिसलाई चिर्ने काम गरे, परमेश्वरको विरुद्धमा बाघी हुने काम गरे होइन। अनि इजरायलीहरूलाई, आफ्नै मानिसहरूलाई, अनि इजरायलमा भएका मानिसहरूलाई निर्वासन लाने काम गर्न सहायता गरे र उनीहरूलाई के हो त, एउटा दास, एउटा नोकरको रूपमा भाउमा बेच्न थाले। र परमेश्वरले यही पापको कारण गर्दा अब मोआबीहरूलाई के गर्नुहुनेछ, दण्ड दिनुहुनेछ, एउटा सजाय दिनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यति मात्र होइन, त्यहाँनिर के गरे त होइन, त्यहाँनिर के गरे त, मारे भन्ने पनि हामी देख्न सक्छौँ होइन। हामीले 1 अध्यायको कति पदमा हेरेको थियौँ, हामीले 5 पदमा हामीले हेरेको थियौँ। हजायलको बारेमा हामीले हेरेको थियौँ। हजायलले के गरे, त्यहाँनिर बेन हटलाई मारे भन्ने कुरा हामी देख्न सक्छौँ होइन। यहाँ हजायलले बेन हटका किल्लाहरू भस्म पार्नेछु भनेछन् होइन। यो हजायलले बेन हटलाई चाहिँ मारे भन्ने कुरा हामी देख्छौँ। यस्ता नराम्रो कामहरू गरेका कारणले गर्दा परमेश्वरले अब यहाँ 1 पदमा उहाँले भन्नुभएको छ, म अवश्य यो काम गर्नेछु। आज तपाईँ र मैले पनि यस्तै नराम्रो कामहरू गर्छौँ, यस्तै अपराधहरू गर्छौँ, यस्तै पापहरू गर्छौँ र परमेश्वरको वचनलाई हामी सुन्ने काम गर्दैनौँ, इन्कार गर्छौँ भने तपाईँ र म पनि अवश्य न्यायमा पर्नेछौँ है। त्यही हामीले के गरौँ त, ध्यान दिएर परमेश्वरको वचनबाट सुन्ने काम गरौँ, सिक्ने काम गरौँ। यसले त्यही भन्दैछ यहाँ 2 अध्यायको 1 पदमा परमप्रभु यसो भन्नुहुन्छ, मोआबका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। 3वटा होस् वा 4वटा पाप होस्, पाप भनेको पाप नै हो, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, त्यो के हो त, एउटा परमेश्वरको विरुद्धमा पाप हो। त्यही भएर हामीले पाप गर्ने काम चाहिँ गर्नुहुन्न। पापको ज्याला मृत्यु हो भनेर रोमी 6:23मा पावलद्वारा परमेश्वरको आत्माले, परमेश्वरको होइन, उहाँले के भन्नुहुन्छ, उहाँको वचनले के भनेको छ हामीलाई, पाप चाहिँ मृत्युको ज्याला हो, पाप गऱ्यो भने अवश्य मर्छौ भन्नुभएको छ। जसले पाप गर्छ त्यसले अवश्य मर्नुपर्ने हुन्छ, जसले पाप गर्छ त्यसले अवश्य सजायको परिणाम भोग्न पर्ने हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 2 पदमा, म मोआबमा आगो पठाइदिनेछु र त्यसले कियोट किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला, ठुलो युद्ध ध्वनि र तुरेको स्वरमा नष्ट हुनेछ। 2 पदमा परमेश्वरले के भन्नुभयो, पहिला म नष्ट पार्नेछु। अब कसरी नष्ट हुन्छ भनेर यहाँनिर बयान गर्नुभएको छ, एउटा वृत्तान्त गर्नुभएको छ, कसरी हुन्छ भनेर उहाँले एक्सप्लेनेसन गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ पद 1 मा हामी हेर्छौँ भने प्राचीन समयमा मानिसहरूले कसैलाई राम्रोसँग गाड्नु आवश्यक छ भन्ने ठानेका थिए। तिनीहरूको हड्डीहरू जलाउनु राम्रो थिएन। मोआबका मानिसहरूले राजाको शरीरलाई सम्मान गरेको परमेश्वरले चाहनुहुन्थ्यो। त्यही कारणले गर्दा परमेश्वरले के गर्न चाहनुहुन्थ्यो, त्यहाँनिर हामी हेरौँ त, गाडीको चाहनुहुन्न थियो अरे है। त्यो शरीरलाई चाहिँ आदर गरेर आदर स्वरूप राखेको उहाँले चाहनुहुन्थ्यो अरे, हो कि होइन। हामीले येशू प्रभुको जीवनमा हेर्छौँ भने येशू प्रभुलाई त्यहाँ जब क्रुसमा टाँगियो, उहाँले नयाँ चियामा राखेको कुरा हामी देख्न सक्दैनौँ, देख्न सक्छौँ नि। अनि येशू प्रभुलाई त्यहाँनिर एकदम बहुमूल्य सामानले, त्यहाँनिर सुगन्धित धुपहरूले के गरेको थियो, एकदम बास्नादार बनाएर राखेको हामी देख्छौँ होइन।
देख्छौँ नि। अनि यो कुरा चाहिँ के हो त, परमेश्वरले त्यस्तो कुरालाई चाहिँ आदर गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मोआबका मानिसहरूले राजाको शरीरलाई सम्मान गरेको परमेश्वर चाहनुहुन्थ्यो अरे। मोआबका मानिसहरूले राजाको शरीरलाई सम्मान गरेको परमेश्वर चाहनुहुन्थ्यो। र त्यो बेलामा हामी के हेर्छौँ, हामी हेर्छौँ भने यहाँ भन्दछ त्यो बेलाका मानिसहरूले चाहिँ परमेश्वरको जनको शरीरलाई चाहिँ गाड्नुहुन्न, जलाउनु पर्छ भन्ने कुरा गरेका रहेछ है। अनि परमेश्वरले चाहिँ जलाउनु भन्दा पनि गाड्नु चाहिँ के हो, राम्रो हो। अनि गाड्नुलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ, यो काम गर्दा चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा गरेका छन्। अनि परमेश्वरले यहाँ तिनीहरूको विरुद्धमा के गरेको छ, अब अगमबानी गर्नुभएको कुराहरू हामी हेर्न सक्छौँ। 2 पदमा म मोआबमा आगो पठाइदिनेछु, त्यसले किरियतको किल्लाहरू भस्म पार्नेछ। मोआब चाहिँ खैला बैला ठुलो युद्ध ध्वनि र टुरेको स्वरमा नष्ट हुनेछ। अब परमेश्वरले मोआबको विरुद्धमा न्याय गर्दै हुनुहुन्छ भन्ने कुरा हामी 2 पदमा देख्न सक्छौँ। र त्यसले किरियत किल्लाका भस्म पार्नेछ। त्यो मोआबको त्यो ठुल्ठुलो किल्लाहरू, त्यो सहरहरूलाई पनि परमेश्वरले के गर्नुहुनेछ, अब भस्म पार्नुहुनेछ भन्दछ। मोआब चाहिँ खैला बैला ठुलो युद्ध ध्वनि र टुरेको स्वरमा नष्ट हुनेछ। मोआबको अब अन्त कस्तो हुनेछ, एकदम धुवाबासी, चिच्चाइ, कराई, खैला बैला, हो हल्ला, दङ्गा मचिनेछ भन्दछ। र ठुलो युद्ध ध्वनि, अब त्यहाँ लडाइँ हुनेछ भन्दछ। र टुरैको स्वरमा नष्ट हुनेछ। टुरै भनेको हामी थाहा गर्न सक्छौँ नि, जब युद्ध मचिन्छ त्यो बेलामा के गर्छ, टुरै फुक्ने काम गर्छ होइन। हामीले तपाईँले हिन्दी त्यहाँनिर सिरियलहरू, फिल्महरू हेर्नुहुन्छ भने नि युद्ध मचिने बेलामा त्यहाँनिर शङ्खहरू फुकेको ठुल्ठुलो गरेको देख्नुहुन्छ नि, एउटा सङ्केत दिएको, लडाइँको सङ्केत दिएको हामी देख्न सक्छौँ। यहाँ पनि त्यो कुरा बताएको हामी देख्न सक्छौँ। 2 पदले भन्छ परमेश्वरले मोआबका मानिसहरूलाई सजाय दिनुहुनेछ। परमेश्वरले तिनीका सबै सहरलाई ध्वंस पार्नुभयो। क्यारित झुटा धर्मको लागि महत्त्वपूर्ण ठाउँ थियो र मोआबीहरू त्यहाँ कमोस देवतालाई पूजा गर्थ्यो। यो तपाईँले 2 पद देख्नुभएको छ नि, यहाँ के भन्छ, किरोट भन्छन् होइन। यो किरोट जसलाई क्यारित भन्छ, क्यारित झुटा धर्मका लागि महत्त्वपूर्ण ठाउँ थियो र मोआबीहरूले त्यहाँ कमोस देवतालाई पूजा गरे। परमेश्वरले नष्ट पर्नु कारण के थियो, त्यहाँनिर कमोस देवतालाई उनीहरूले पूजा गर्ने काम गर्थ्यो। आज तपाईँ र मैले पनि यस्तै मूर्ति पूजा गर्छौँ र परमेश्वरको विरुद्ध बागी हुन्छ भने परमेश्वरले तपाईँ र मलाई पनि न्याय गर्नुहुन्छ भन्ने कुरा हामीले जहिले पनि हाम्रो हृदयमा राख्नुपर्छ। 3 पदमा म त्यसको शासक र त्यसका सबै अधिकारीहरूलाई सर्वनाश गर्नेछु परमप्रभु भन्नुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ, शासक र त्यसका सबै अधिकारीलाई सर्वनाश गर्नेछु, कोही पनि बाँच्ने छैन। चाहे राजा होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे नेता होस्, चाहे मानिस होस्, चाहे अध्यक्ष होस्, चाहे सचिव होस्, चाहे सदस्य होस् होइन, चाहे जेसुकै होस्, कसैलाई पनि परमेश्वरले के गर्नुहुनेछ न, छोड्नु हुने छैन भन्छ। आज तपाईँ र मैले पनि पापको पछि लागेका छौँ भने तपाईँ र म पनि कोही पनि बस्दैन भनेको हामीले बुझ्नुपर्छ है। एकदम डरलाग्दो कुरा हो। त्यही भएर समय छना नै तपाईँ र मैले मूर्ति पूजालाई छोड्नु पर्ने कुरा हामी देख्न सक्छौँ र मूर्तिको पछि होइन, क्रिस्टको पछि लाग्नुपर्ने कुरा हामी देख्न सक्छौँ। र तपाईँ र मेरा अरू मानिसलाई बचाउनुको उपाय नै के हो त, येशूलाई नै स्वीकार गर्नु, येशूमा नै आफ्नो जीवन दिनु हो भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। यहाँ 3 पदमा भन्दछ तर परमेश्वरले यो निश्चित गर्नुभयो कि मोआबका नेताहरू मर्नेछन्। हेर्नुहोस् है, को मर्नेछन्, नेताहरू मर्नेछन्। अब आज हामी हेर्छौँ सारा संसारमा जसले परमेश्वर विरुद्ध नराम्रो काम गर्छ ती शासकहरू कोही पनि बाँच्ने छैन। यदि उनीहरूले परमेश्वरको समय हुँदा नै उनीहरूले पश्चातापी भएर क्रिस्टको अनुग्रहमा क्रिस्टलाई चिन्ने काम गर्छ भने उनीहरूको न्याय हुने छैन। तर चिन्ने काम गरेन भने यी नेताहरूलाई पनि परमेश्वरले छोड्नुहुन्न। राजनेता होस्, राजा होस्, चाहे शासक होस्, चाहे अख्तियार गर्ने व्यक्ति होस्, चाहे जोसुकै होस्, परमेश्वरले कसैले पनि छोड्नुहुन्न भन्ने डरलाग्दो चेतावनी र अगमबानी हामी देख्न सक्छौँ। 3 पदमा हामीले हेरिसकेका छौँ। 4 पदमा हेरौँ। 4 पदबाट हामीले हेर्छौँ भने यहाँ चाहिँ एउटाका मानिसहरूलाई परमेश्वरले म सजाय गर्छु भन्नुभएको छ है। एउटा इजरायलको दक्षिणी राज्य एउटालाई परमेश्वरले अब के गर्नुहुन्छ, सजाय दिनुहुन्छ भन्ने कुराको बारेमा यहाँ भन्दछ 4 पदमा।
परमप्रभु येशू भन्नुहुन्छ एउटाका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले, उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूको पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा पारेका हुनाले म एउटामा आगो पठाइदिनेछु र त्यसले यरुशलेमका किल्लाहरू भस्म पार्नेछ। तपाईँले 4 देखि लिएर 5 पदमा हेर्नुहोस्, त्यहाँ 3वटा पापको कुरा देख्नुभयो भएन? देख्नुभयो नि है? 3वटा पापहरू के रहेछन् त? र 4वटा पापहरू के रहेछन् त? यहाँनिर परमेश्वरको वचनलाई अस्वीकार गरेका हुनाले, मन्दिरमा बसेर मण्डलीको सेवा गर्न पर्ने त्यो पुजारीले येशूको नाउँलाई पनि सेवा गरेको छ, मूर्ति पूजालाई पनि सेवा गरेको छ। नचाहिने काम गरेको छैन। हामीले 1 अध्यायमै हेरिसकेका थियौँ। त्यस्तोलाई पनि परमेश्वरले के गर्नुहुनेछ? उहाँले न्याय गर्नुहुन्छ र उहाँले आफ्नो साँचो सेवक बन, राष्ट्रको निम्ति चाहिँ कार्य गर, सेवाकाई गर, असल सेवक र सेविका बन भन्ने कुरा हामीले पहिले हेरिसकेका छौँ। यहाँ भन्दछ अर्को पाप के हो? उहाँका विधिहरू पालन नगरेकाले, परमेश्वरले दिनुको नियम कानुनले नजिएको कारणले। अनि अर्को कारण के हो? पिता पुर्खाले पछ्याएका जुटा देवताहरूद्वारा तिनीहरू भ्रममा पारेका हुनाले। अनि पिता पुर्खाले पछ्याएका जुटा देवी देवताको भ्रममा परेका छौँ भने पनि परमेश्वरले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। परमेश्वरले उहाँले सजाय दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले यस्ता कामहरू गरेका छौँ भने क्षमा मागौँ र प्रभुपट्ट होइन क्रिस्टतर्फ हामी फर्कने काम गरौँ। अनि उहाँले मात्र तपाईँ र मलाई के गर्नुहुन्छ? बचाउने काम गर्नुहुन्छ। तपाईँ जतिजनाले फेसबुक लाइभमा हुनुहुन्छ, हामी आमोस 2 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामीले यसको बारेमा हेर्दैछौँ। के हुँदैछ भन्ने बारेमा हामी हेर्दैछौँ। 5 पदमा परमेश्वरले के भन्नुहुन्छ? यहाँ म यहुदामा आगो पठाइदिनेछु, यानि न्याय गर्नेछु र त्यसले यरुशलेमका किल्लाहरू भस्म पार्नेछ। त्यहाँ इजरायली राज्यमा भएको त्यो राजधानी यरुशलेम जहाँनिर पवित्र के थियो? मन्दिर थियो, प्रभु येशू बास गर्ने ठाउँ थियो। त्यसलाई पनि परमेश्वरले के गर्नुहुनेछ? राग गर्नुहुनेछ। त्यहाँ भएका पुजारीहरू जति परमेश्वरको विरुद्धमा रहे तिनीहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? राग गर्नुहुनेछ। आज धेरै मानिसले सोचेको होला हाम्रो देवी देवता ईश्वरले बचाउँछन् भनेर। यो सबै के हो? एउटा भ्रम मात्रै हो। सत्य, वास्तविक र यथार्थ क्रिस्ट हुनुहुन्छ भन्ने कुरा हामीले कहिले बोल्नुहुन्न। यहाँ भन्दछ 4 पदमा हामी हेर्छौँ भने यहुदाका मानिसहरूलाई क्रिस्टद्वारा सजाय तोकिएको छ। 4 पदमा आमोसले अब यहुदामा आफ्नो ध्यान केन्द्रित गरेका छन्। यहुदा अन्य देशहरूभन्दा बेग्लै छ। अन्य राष्ट्रहरूले त्यो नियम तोडे जुन सबै मानिसहरूको लागि छ। तर यहुदाका मानिसहरूले विशेष कानुनलाई तोडे, भनेको होला परमेश्वरको वचनलाई तोडे। यो अझ गम्भीर अपराध हो। यहुदाका पूर्वजहरूले तिनीहरूलाई गलत दिशामा लगाएका छन्, है, गलत बाटोतर्फ दोहोऱ्याएका छन्। यद्यपि यहुदाका मानिसहरूलाई अब यो एउटा बाहना होइन, तिनीहरू अधिक दोषी छन्। भजन सङ्ग्रह 51 को 3 र 5 पद पढिनुहोस् त। 3 देखि 5 पद त्यहाँनिर हामीले देख्न सक्छौँ। भजन सङ्ग्रह 51 को 3 देखि 5 पद। किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक परिमाण हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। भजन सङ्ग्रह 51 को 3 देखि लिएर 5 पदमा हामी हेर्छौँ भने पश्चातापको निम्ति प्रार्थना भनेछ है। पश्चातापको प्रार्थना। आज तपाईँ र मैले पनि पश्चाताप गर्नुपर्छ। यदि तपाईँ र म पश्चाताप गरेनौँ भने क्रिस्टले तपाईँ र मेरो न्याय गर्नुहुन्छ। यहाँ 3 पदमा भन्दछ, किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। परमेश्वरको वचन, धर्मशास्त्रको वचन, बाइबलले के भन्छ? हामी आमाको गर्भदेखि नै पाप बोकेर आएका छौँ। त्यही कारण गर्दा तपाईँ र मैले पश्चाताप गर्छौँ भने जीवन छ, नयाँ जीवन छ। हामी पश्चाताप गरेनौँ र हाम्रो पुर्खाकै मार्गदर्शनमा त्यो गलत दिशामा हामी लाग्छौँ भने तपाईँ र मलाई जीवन होइन मृत्यु छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को पनि हेर्नेछौँ हामी मत्ती 23 को 31 देखि 36 पद।
31 देखि 36। यसै तिमीहरू अगमवक्तालाई हत्या गर्नेका सन्तान हौ भने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूका पुर्खाहरूले गरेका पापको काम पूरा गर। सर्पहरू साँपे सर्पका बच्चा हो। तिमीहरू नरकको दण्डदेखि कसरी उम्किने छौ? यसकारण म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउने छु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँगिनेछौ र कतिजनालाई आफ्नो सभाघरहरूमा कोरा लगाउनेछौ र सहर सरह हुँदो सताउनेछौ। पृथ्वीमा बगाएको सब धर्मीजनहरूको रगत, निर्दोष होमबलीको रगतदेखि लिएर बेरेखियाका छोरा जक्रिएको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यो, सो तिमीहरूकै टाउकोमा पर्नेछ। 36 पद। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा यसै पुस्तकमाथि आइपर्ने छन्। अब हामीले मत्तीको 23 अध्यायको 31 देखि 36 पदमा हेर्छ भने इजरायलका पुर्खाहरूले गरेका पाप यानि के छ सरेका कुरा हामी देख्न सक्छौँ है। अनि हाबिल, निर्दोष हाबिललाई कैनले मारेको कुरा हामी देख्न सक्छौँ र त्यहाँबाट पाप चाहिँ बिस्तारै बढ्दै गएका र पापीहरू चाहिँ जन्मिएका कुरा हामी देख्न सक्छौँ। हामीले यहाँनिर ती कुरा भेट्छौँ। मत्ती 23 को हामीले 31 देखि लिएर 36 पदमा हेर्छौँ भने यहाँ भन्नु छ, यसरी तिमीहरू अगमवक्तालाई हत्या गर्नेका सन्तान हौ। यी पुर्खाले के गरे? परमेश्वरको वक्ता, परमेश्वरले बोल भनेर वचन बोल्न पठाएका, वार्निङ होइन चेतावनी दिन पठाएका ती अगमवक्तालाई के गरे? मार्ने काम गरे र यिनीहरूको रगतको दोष कसले लागेको छ? त्यो सन्तानलाई पनि लागेको कुरा हामी देख्न सक्छौँ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूले पनि जस्तै तिमीहरूको बाजे बराजुले गर्यो तिमीहरूले पनि त्यही गरेका छौ भनेर यहाँनिर प्रमाण दिँदछ। तिमीहरूका पुर्खाले गरेका पापको काम पुरा गर। जसरी तिमीहरूको पुर्खाले मान्छे मार्यो, तिमीहरूले पनि के गर? मार। परमेश्वरको जनलाई मारिदियो, परमेश्वरको जनलाई सताऊ, परमेश्वरको जनलाई पिट, मार, काट, फाल भनेर यहाँनिर भनेका छन्। 33 पदमा, सर्पहरू साँपे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ? परमेश्वरले के भन्नुभयो? तिमीहरूले गरेका पाप, गल्ती, अधर्म अझ गर्दै जान्छौ भने तिमीहरूलाई लाग्छ तिमीहरू स्वर्ग जान्छौ? तिमीहरू त साँपेको सर्प हो। तिमीहरूको बुद्धिमा कहिले पनि बुद्धि आउँदैन। जति तिमीहरूको दिमागमा टाउकोमा घरले ठोके पनि बुद्धि आउँदैन भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। यस्ताहरूलाई स्वर्गको राज्यको हकदार छैन, नरकको राज्य चाहिँ यिनीहरूको लागि हो भनेर यसोले के भन्छ? खुल्ला चेतन दिनुभएको छ है। साँपेको सर्पको यानि सर्पहरू साँपे सर्पको बच्चा हो भनेर किन यसो भन्यो भन्दा तिमीलाई जति भने पनि लाग्दैन, तिमीहरूको बुद्धिले केही पनि काम गर्दैनौ, तिमीहरू एउटा सर्प जस्तै हो भनेर यानि परमेश्वरले भन्नुभएको छ। तिमीहरूको दिमागमा के छ त जतिखेर पनि भ्रम मात्रै फैलेका छन्, नराम्रा झुटका कुराहरूले बास गरेका छन्, तिमीहरू एउटा दिया बरस जस्तै हो भनेर यहाँनिर भन्नुभएका छन्। यहाँ भन्छ 34 पदमा, यसकारण म तिमीहरूका अगमवक्ताहरू, बुद्धिमान मानिसहरू, शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ, क्रुसमा टाङ्नेछौ र कतिजनालाई आफ्ना सभाघरमा कोरा लगाउनेछौ र सहर हुँदो सताउनेछौ। परमेश्वरले अगमबानी गर्नु भइसकेको छ। परमेश्वरले भन्नुभएको छ अन्तका दिनको कुराहरूमा हामी हेर्छौँ भने र पहिले पनि इजरायलमा हामीले हेर्छौँ भने यी कुराहरू के छ पुरा भइसकेको छ। उहाँले यिर्मिया, इजकियल, होसिया लगायत धेरै अगमवक्तालाई पठाउनु भयो र कति अगमवक्तालाई त्यहाँका इजरायलीका यहुदीहरूले के गरे त? मार्ने काम गरे, टाउको काटेर फाल्ने काम गरे, अलकत्राले लेप्ने काम गरे, आगो लगाइदिने काम गरे होइन, उडो मुन्टो झुन्डाएर मार्ने काम गरे, क्रुसमा काँटी ठोकेर मार्ने काम गरे, कोरा लगाउने काम गरे, धेरैभन्दा धेरैलाई अपहरण गर्ने काम गरे, धेरैभन्दा धेरैलाई बलात्कार गर्ने काम गरे, धेरैभन्दा धेरै शिशुहरूलाई मार्ने काम गरे। हो कि होइन? मूसाको समयमा हेर्छौँ भने, येशू ख्रीष्टको समय हेर्छौँ भने मार्यो कि मारेन? मार्यो। यस्ता नचाहिने काम अपराधको पछि आज तपाईँ र म लागेको छ भने तपाईँ र मैले जीवन पाउँदैन प्रियहरू, तपाईँले मैले स्वर्ग देख्न पाउँदैनौँ, तपाईँ र म नरकको भागीदार हुन सक्छौँ। त्यही भएर यसोले यहाँ खुल्ला चेतन दिनुभएको छ। समय हुँदा नै तपाईँ र मैले पश्चाताप गर्ने समय हो। यो समय भनेको पाप गर्ने समय होइन, यो समय भनेको पश्चाताप गर्ने समय हो, यो समय भनेको क्रिस्मा फर्कने समय हो, यो समय भनेको परमेश्वरको जनलाई सहायता गर्ने समय हो, यो समय भनेको परमेश्वरको बाटो हेर्ने समय हो, कुनै पनि गलत दिशा गलत बाटोमा लाग्ने समय होइन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 35 पदमा, पृथ्वीमा बगाएको सब धर्मीजनका रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेकाका छोरा जकरियाका रगतसम्म, जसलाई तिमीले पवित्र स्थान र बेदीको बिचमा हत्या गर्यौ, सो तिमीहरूको टाउकोमा पर्नेछ। साँच्चै म तिमीलाई भन्दछु यी सबै कुरा यसै पुस्तामाथि आइपर्नेछ। हेर्नुहोस् त,
के भन्नुभएको छ? यही पुस्तामा त्यहाँ पर्छ, जसले मार्यो त्यसले नै के गर्नेछ? सजाय भोग्नेछ। त्यो पुर्खाको रगत जहाँ जहाँ सर्दै जान्छ पाप, त्यसको सन्तानसम्म जहाँ जहाँ पुग्छ त्यो सबै के हुनेछ? सखाप हुनेछ। त्यही हामी के भन्छौँ त? एकचोटिको पाप सधैँभरिको पाप, एकचोटिको चोर सधैँभरिको चोर भन्छ भन न। भन्छौँ नि आदमबाट भोगेर आएको यो पाप अहिले पनि सहिरहेको छ। तपाईँ र मलाई मुक्ति चाहिएको छ, तपाईँ र मेरो जीवन बाँच्नु छ भने आदमले गरेको पापलाई हामीले पखाल्न सक्छौँ। उपाय सजिलो छ, क्रिस्टलाई विश्वास गर्ने, क्रिस्टमा उद्धार र मुक्ति पाउने र क्रिस्टको बाटोमा तय गर्ने र क्रिस्टको बाटोमा लाग्छौँ भने तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो पाप, तपाईँ र मेरो पुर्खाले गरेको परापुर्खादेखिको पापहरू पनि क्रिस्टले मेट्नुहुनेछ। आमेन। त्यही भएर क्रिस्ट येशू क्रुसमा मर्नुभएको कुरा हामी देख्न सक्छौँ। उहाँको रगतद्वारा आज तपाईँ र मलाई भन्दैछ कि तिमीहरूले मलाई ग्रहण गर, तिमीहरूले मलाई विश्वास गर, म सम्पूर्ण पापहरू मेटिदिनेछु। यशायाको पुस्तकले, यिर्मयाको पुस्तकले बारम्बार भन्दछ, म तेरो पापलाई कहिले सम्झने छैन, म तेरो पापलाई कहिले पनि बिर्सने पनि छैन र तँलाई देखाउने पनि छैन भनेर उहाँले भन्नुभएको छ। म तेरा पापहरू सिन्दुरे रङका होइन राता गाढा भए पनि के हो त, म हिउँ जस्तै पखालेर सेतो बनाइदिन्छु भनेर येशूले भन्नुभएको छ। आज के हामी त्यो प्रभु येशूलाई विश्वास नगर्ने त? यदि विश्वास गरेन भने यहाँ आमोसको पुस्तकमा भए चाहिँ कुराहरू आउनेछ, सर्वनाश आउनेछ, आगो पठाइनेछ, किल्लाहरू फोरिनेछ, मानिसको घमण्ड, मानिसको बल शक्ति, उनीहरूको देवी देवता भन्थ्यो उनीहरूले घमण्ड गरेर आफ्नो बल शक्तिलाई, त्यो सबै सर्वनाश हुनेछ एक दिन। यो संसारले एक दिन यसलाई चिन्नेछ, यो संसारले एक दिन देख्नेछ। जतिले भ्रष्टाचार गरेका छन्, जतिले नराम्रो काम गरेका छन्, जतिले परमेश्वर विरुद्धमा पाप गरेका छन्, परमेश्वरको मानिसहरूलाई रातारात सताएका छन्, परमेश्वरको काम गर्न दिएको छैन, यिनीहरू सबैको न्याय हुनेछ। आज न्यायबाट बच्न चाहनुहुन्छ भने मात्र येशूलाई जीवन दिनुपर्छ, केही गर्नु पर्दैन। बोका चढाउनु पर्दैन, खसी चढाउनु पर्दैन, मन्दिरमा गएर घन्टामा गएर टाउको फुटाउनु पर्दैन, रगत झार्नु पर्दैन। मात्र क्रिस्टले दिएको अनुग्रहमा भर परेर विश्वास गर्छौँ भने मुक्ति पाउँछौँ। र हामीलाई कसैले मारे पनि, ठोके पनि, काटे पनि र हामी दुर्घटनामा मरिहाले तापनि हामी नरकको भागीदार हुने छैनौँ, हामी स्वर्गको भागीदार हुनेछौँ। र येशूले हामीलाई यो मौका दिनुभएको छ। र येशूले यहाँनिर त्यही कुरा भन्नुभएको छ है। हामीले हेर्छौँ भने उनीहरूको पाप के थियो त? यस्तै नचाहिने पापहरू थियो। 5 पदमा भन्नुहुन्छ, म एउटामा आगो पठाइदिनेछु र त्यसले यरुशलेमका किल्लाहरूमा भस्म पार्नेछ। हेर्नुहोस् त, म न्याय गर्नेछु, आगो पठाइदिनेछु र के गर्नेछु? भस्म पारिदिन्छु। सदम र गोमोरामा भस्म पारे चाहिँ उहाँले के गर्नुहुन्छ? भस्म पार्नुहुन्छ। परमेश्वरले चाहनु भने नेपाल देशलाई पनि भस्म पार्न सक्नुहुन्छ, तर उहाँले यो नचाहनु भएर होइन। यदि चाहनुभएको भए उहाँले के गर्न सक्नुहुन्थ्यो? भस्म पार्न सक्नुहुन्थ्यो। नेपाल देश मात्रै होइन, सारा संसारमा उहाँले आफ्नो एउटा वचनको बोलीले उहाँले राख पार्न सक्नुहुन्छ, किनकि उहाँ त सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 6 पदमा हेरौँ, परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोर जुत्तामा बेच्छन्। हेर्नुहोस् त, कति डरलाग्दो पाप गरे त, के गरेर यहाँ 6 पदमा हेर्नुहोस् त, परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन। तपाईँले गर्नुहोस्, मेरो क्रोध हटाउने छैन कतिचोटि भन्नुभयो होला? बारम्बार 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 भनिसकेको छैन? जति बारम्बार त्यो शब्द दोहोऱ्याइन्छ त्यो एकदम महत्त्वपूर्ण छ। त्यही भएर तपाईँ र म आज क्रिस्टको क्रोध, परमेश्वर पिताको क्रोधबाट बच्न चाहन्छ भने येशूलाई विश्वास गर्नै पर्ने हुन्छ। हामी सबैजना पापी थियौँ एक समय, हामीलाई पिताले हेर्नुभयो, सबै पापी थियो, कोही पनि पवित्र भएन र उहाँले बाध्य भएर कसलाई पठाउनु भयो? येशूलाई कन्या मरियमको कोखमा पठाउनु भयो। त्यो नै सुसमाचार हो। अनि उहाँद्वारा के भयो? संसार बसालियो र उहाँले सबै राम्रो काम गर्नुभयो, असल कामहरू गर्नुभयो र मानिसहरूले उहाँको विरुद्ध गरे। मानिसहरूले उहाँको असल कार्य मन पराएन र उहाँले नै झुटो मानिस तुलाएर, झुटो ईश्वर तुलाएर, झुटो परमेश्वरको दर्जा दिएर, विभिन्न लाछना लाएर, आरोप लाएर के गरे त? क्रुसमा काँटी थाकेर ठोकेर मारिदिए। आज त्यही येशूले तपाईँ र मलाई बचाउनलाई उहाँ आफै पापी बनिनुभयो, उहाँ आफै घृणित बन्नुभयो, उहाँ आफै थचिनुभयो, रितिनुभयो, होचिनुभयो, एउटा नोक्कर बन्नुभयो, एउटा कमरा बन्नुभयो। आज तपाईँ र मस्त मूर्खलाई बचाउनलाई, आज तपाईँ र मस्त पट मूर्खलाई बचाउनलाई, आज तपाईँ र मस्त पापीलाई बचाउनलाई येशूले आफ्नो जीवन उहाँले के गर्नुभयो? सित्तेमा दिने काम गर्नुभयो। कोखामा भाला हान्यो होइन, रगत उहाँले पोखाउनु भयो। आज त्यही रगतले, त्यही पीडाले आज क्रिस्टले हामीलाई अनुग्रह गर्नुभयो। आज क्रिस्टले अनुग्रह गर्नुभएको भए पिता परमेश्वरले तपाईँ र मलाई मारेर अहिले नरकमा हाल्न सक्नुहुन्थ्यो कि न थियो? सक्नुहुन्थ्यो। तर क्रिस्टको दुहाइले, क्रिस्टले गर्नुभएको कारणले गर्दा, क्रिस्टको त्यो
बलिदानले सन्तुष्ट पार्नुभएको कारणले पिताले के गर्नुभयो हामीलाई मौका दिनुभयो मेरो छोराद्वारा तिमीले मौका पाएका छौ यो मौकामा तिमीले के गर्छ चौका हान्ने काम गर पश्चाताप गर क्रिस्टमा फर्क र म तिमीलाई नरकमा लान चाहदिनँ हामीले बारम्बार बाइबलमा हेर्छौँ भने त्यहाँनिर परमेश्वरले एउटा हृदय राख्नुभएको छ कोही पनि नष्ट नहोस् तर सबैले अनन्त जीवन पाओस् कलसीको पुस्तकमा भन्छ हरेक मानिसले के गरोस् त स्वर्ग गएको होस् अनन्त जीवन पाएको होस् भन्ने नै परमेश्वरको इच्छा र योजना उद्देश्य थियो तर मानिसहरूले आज बुझ्दैनन् तर चुन्ने परमेश्वरले दिनुभएको छ हामीलाई रोबोट बनाउनु भएको छैन नि होइन रिमोट थिच्ने बित्तिकै स्विच थिच्ने बित्तिकै बोल्ने हेर्ने त्यस्तो बनाउनु भएको छैन हामीलाई परमेश्वरले एउटा सो इच्छा हालिदिनु छ त्यो सो इच्छाले त्यो विवेकले देखाउँछ तपाईँ र म असल छौँ कि खराब छौँ हामीले असल कुरा रोजेर हामीले प्रभुलाई रोज्छौँ भने यसलाई रोज्छौँ भने हामी स्वर्ग जान्छौँ खराब कुरा रोजेर हामी यसलाई इन्कार गर्छौँ भने हामी नरकको भागीदार हुन्छौँ र हामीले कसैले पनि परमेश्वरले स्वर्ग पठाएर नरक पठायो भन्न मिल्दैन आफ्नै इच्छाले आफ्नै योजनाले आफ्नै चुनाइले आफूले चुनेको कुराले आज तपाईँ मलाई स्वर्ग पठाउने निर्णय गर्छ र नरक पठाउने निर्णय गर्छ हो कि होइन हामी त्यही कुरा देख्न सक्छौँ यहाँनिर त्यही भन्दछ 6 पदमा इजरायलका 3 पापहरू अथवा 4वटा पापहरूको कारण म मेरो क्रोध हटाउने छैन तिनीहरूले धर्मात्मालाई चाँदीमा र दरिद्रलाई एक जोड जुत्तामा बेच्छन् धर्मात्मालाई धर्मीलाई चाहिँ चाँदीको भाउमा बेच्छन् र दरिद्रलाई के गर्छन् त जुत्तामा बेच्छन् प्रभु येशूलाई पनि तिनीहरूले चाँदीको टिस्सीकामा बेचेन बेच्यो अनि प्रभुको जनहरूलाई त्यहाँनिर प्रस्थानको पुस्तकमा दास प्रथाको यिनीहरूले नियम सुरु गर्यो होइन त्यहाँनिर यिनीहरूले बेच्ने काम गरे भनेर हामी देख्न सक्छौँ परमेश्वरको न्याय इजरायलहरूको लागि भनेछ यो एकदम नराम्रा इजरायलहरूको लागि जसले प्रभु येशूलाई पाएर पनि प्रभुको बाटोमा हिँडेछन् त्यसलाई पनि न्याय गर्नेछ आज कतिले भन्छ म त असल ईसाई हुँ परमेश्वरले किन न्याय गर्नुहुन्छ परमेश्वरले सबै कुरा देख्नुभएको छ तपाईँ मैले ढाँट्न सक्छौँ चोर्न सक्छौँ छल्न सक्छौँ तर परमेश्वरलाई छल्न सक्दैन भजन सङ्ग्रह 139 7 देखि 10 मा दाउदले भन्छ आकाशमा गए पनि पातालमा गए पनि तपाईँले मलाई भेट्नुहुन्छ समात्नुहुन्छ भनेर डराउँदैन डराउँछ अनि दाउदले के भन्छ ममा भएको त्यस्ता पापहरू होला ममा भएको हृदयलाई जाँच्नुहोस् मलाई हेर्नुहोस् खोताल्नुहोस् र त्यस्ता केही छ भने मलाई देखाउनुहोस् र मलाई सिकाउनुहोस् भन्छ त्यो हृदय चाहिँ आज तपाईँ र म हरेकमा हुनु पर्यो हामी साँचो ईसाई हौँ भने र हामी साँच्चै क्रिस्टको रगतले किनेका छौँ भने र हामीले मुक्ति र उद्धार पाएका छौँ र हामी नयाँ गरी जन्मेका छौँ भने आज तपाईँ र मेरो हृदय चाहिँ हामीले परमेश्वरलाई खोज्न दिनुपर्छ हाम्रो हृदयमा त्यस्ता के कुरा लुकेको छ भने देखाइदिनुहोस् भन्नुपर्छ र परमेश्वरले देखाएपछि पश्चाताप गरेर उहाँमा फर्किनुपर्छ भन्ने कुरा दाउदले बुझेका थिए र भजन सङ्ग्रह 119:11 मा भन्छन् नि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेका छौँ आज परमेश्वरको वचन चाहिँ हृदयमा सुरक्षित राख्नुपर्छ जब जब पापको सम्झना आउँछ पाप गर्न मन लाग्छ वचन निकालेर हान्न सिक्नुपर्छ यहाँ 6 पदमा भन्छ इजरायल विदेशी राष्ट्रहरूको सजायको बारेमा सुन्न खुसी हुनेछन् तर चाँडै तिनीहरूले एक के देखिन्छ सदैवको हुनेछ होइन के हुनेछ तिनीहरू एक सराको हुनेछ भन्छ परमेश्वर केवल विदेशी राष्ट्रहरूको लागि न्यायाधीश मात्र हुनुहुन्न उहाँ इजरायलको पनि सजाय दिन चाहन्छ उहाँले न त विदेशीलाई छोड्नुहुन्छ न स्वदेशीलाई छोड्नुहुन्छ उहाँ इजरायललाई पनि छोड्नुहुन्न र अरू देशलाई पनि छोड्न चाहनुहुन्न होइन आज तपाईँ र मलाई पनि उहाँले छोड्नुहुन्न र अरूलाई पनि छोड्नुहुन्न उहाँले संसारको पनि न्याय गर्नुहुन्छ विश्वासीको न्याय गर्नुहुन्छ हो कि न विश्वासीको न्याय चाहिँ इनामको लागि न्याय हो तर संसारको लागि चाहिँ दण्ड भोग्नको लागि न्याय हो उनीहरूले गरेको करतुत उनीहरूले पाउनु पनि सजायको न्याय हो भनेको हामीले कहिले भुल्नुहुन्न इजरायलका मानिसहरूले निर्दोष मानिसहरूलाई दासको रूपमा बेच्दै थिए अरे हेर्नुहोस् त कस्तो डरलाग्दो पाप है इजरायलका मानिसहरूले निर्दोष मानिसहरूलाई जो सोझा जो टेढा हामीले हेर्छौँ नि हामी अस्ति एउटा ठाउँमा पुगेका थियौँ त्यहाँको मानिसहरू कति धेरै सोझा थियो है एकदम सोझा हामीले जे भने त्यही मान्ने उनीहरूमा त्यस्तो त्यो के अरे झुटो बोल्ने ढाँट्ने छल्ने यस्तो के कुरा थिएन एकदम सोझो अनि यहाँ त्यस्तै मानिसहरूलाई के गरेका छन् त इजरायलले मौकामा फाइदा उठाएका छन् र बेच्ने काम गरेका छन् अनि यहाँ भन्दछ इजरायललाई यहाँ के भन्दछ परमेश्वर केवल विदेशी राष्ट्रहरूको लागि न्यायाधीश मात्र हुनुहुन्न उहाँ इजरायललाई पनि सजाय दिन चाहन्छ इजरायलका मानिसहरूले निर्दोष मानिसहरूलाई दासको रूपमा बेच्दै थिए यी निर्दोष मानिसहरूले कुनै कानुन तोडेका थिएनन् हेर्नुहोस् त परमेश्वरको वचन कहिले पनि तोडेका थिएनन् यस्ता मान्छेलाई बेच्नु के हो पाप हो यस्ता मानिसहरूलाई बेच्नु तपाईँ र मैले अधर्म गरेका हौँ यस्ता मानिसहरूलाई सताउनु तपाईँ र मैले के गरेका छौँ त क्रिस्ट विरोधीको काम गरेका छौँ र यसको न्याय अवश्य हुन्छ भनेको हामी देख्न सक्छौँ शक्तिशाली व्यक्तिहरू धेरै कम मूल्यमा निर्दोष मानिसहरूलाई बेचेर हेर्नुहोस् त एकदम शक्तिशाली व्यक्तिहरूले यो धेरै कम मूल्यमा के गरे त निर्दोष मानिसहरूलाई बेचे हामीले हेर्छौँ भने प्रस्थान 21 अध्यायको 2 देखि 11 मा भेट्छौँ
अनि प्रस्थान 20 अध्यायको 21 पदमा भेट्छौँ। र हामीले यो होइन माफ गर्नु होला है, प्रस्थान 21 अध्यायको 2 देखि 11 मा भेट्छौँ। हामीसँग समय छैन, हामी पढ्ने छैनौँ। तपाईँ जतिजनालाई पढ्न मन लाग्छ तपाईँले नोटमा टिपेर पढ्न सक्नुहुन्छ है। अनि यहाँ प्रस्थान 21 अध्यायको 20 र 21 पदमा भेट्छौँ र त्यही अध्यायको 26 र 27 पदमा पनि हामी भेट्छौँ। 21 अध्यायको 21 अध्यायको तपाईँले त्यहाँनिर एकचोटि पढिदिनुहोस् त। 21 अध्यायको 2 पददेखि अलिकता पढ्नुहोस् त, पुरै पढ्नु पर्दैन। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर 7औं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिक कहाँ हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। भयो। अनि हामी त्यहाँ देख्न सक्छौँ प्रस्थान 21 अध्यायमा त्यहाँ कमारा बेच्ने के थियो, एउटा चलन थियो, प्रथा थियो। हामीले अहिले पनि हेर्छौँ भने अमेरिकामा होइन त्यो भयो कि भएन, अफ्रिकामा त्यो भयो भएन, नेल्सन मण्डेलाहरूले विरोध गरेको कुरा हामी देख्न सक्छौँ होइन। हामीले धेरै कुराहरू देख्छौँ, देखेन त्यहाँ पनि एउटा दास प्रथा थियो, गोराले सेतालाई हेप्ने कुराहरू थियो नि अब्राहम लिङ्कनको समयमा है, हामीले हेर्छौँ भने है होइन। अब्राहम लिङ्कनको समयमा उनीहरूले के गर्थ्यो, विद्रोह गर्ने काम गरे, नेल्सन मण्डेलाले विद्रोह गर्ने काम गरे, अनि महात्मा गान्धीको समयमा पनि त्यो कुरा थिएन थियो हो। अनि यस्ता कामहरू गर्छौँ भने यो पनि के हो, नराम्रो काम हो। अनि यो सबै कुरा परमेश्वरले भन्नुभएको छ, जतिजनाले प्रेरणा पायो, जतिजनाले यो असल काम गर्यो, यो प्रभुको राज्यको निम्ति एउटा के हो, स्वीकार्य काम हो। त्यही भएर बाइबलले नै तपाईँ र मलाई के सिकाउँछ, असल काम गर्न सिकाउँछ। बाइबलले नै तपाईँ र मलाई के गर्न सिकाउँछ, राष्ट्रलाई, समाजलाई, विभिन्न कुरालाई परिवर्तन गर्न सिकाउँछ। जति नै विलियम क्यारीले गर्नुभयो, जुत्ता बेचेर परमेश्वरको सेवाकाई गर्नु एकदम ठुलो कुरा हो। जुत्ता बेचेर परमेश्वरको वचनलाई विभिन्न 45वटा भन्दा बढी भाषामा अनुवाद गर्नु ठुलो कुरा हो कि होइन। रगत बगाएर आज प्रभुका जनहरूले बाइबल लेख्नु ठुलो कुरा हो कि होइन हो। अनि सती प्रथालाई हटाउनु यो एउटा सामाजिक काम हो कि होइन हो। त्यो पनि कहाँबाट आयो, सबै बाइबलद्वारा आयो। बाइबलबाट प्रेरणा पाएर, बाइबलबाट उत्साहित भएर क्रिस्टको हृदय देखेर मानिसहरूले आज प्रभु येशूमा आफ्नो जीवन दिएका छन्। अनि यस्ता मानिसहरूलाई परमेश्वरले इनाम स्वरूप राख्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र मलाई यो वचनले के उत्साह दिँदछ, हामी समाजको काम गर्नैपर्छ, हामीले राष्ट्रलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले यस्ता दास प्रथा गरेको, यस्ता नराम्रो काम गरेको भने कहिले पनि मन पराउनुहुन्न। यहाँ भन्दछ, यद्यपि अदालतहरूले धनी मानिसहरूलाई सहयोग गर्यो, अदालतहरूले धनी मानिसलाई दास बनाउन सजिलो बनायो है। अदालतले पनि के गरे, परमेश्वर विरुद्धमा काम गरे। जति वकिलहरूले अहिले नराम्रो काम गरेका छन्, ईसाईलाई सताइरहेको बेलामा नराम्रो आरोप लगाएको होला, आक्षेप लगाएको होला, षड्यन्त्र गरेर जेल हालेको होला, तिनीहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, अन्तको दिनमा न्याय गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ, तिनीहरू गरिबहरूको टाउकामाथि भूमिको धुलोमा गरे चाहिँ कुल्छन् र पीडितको न्यायलाई नामञ्जुर गर्दछन्। बुबा र छोरो एउटै तरुनी कहाँ गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। हेर्नुहोस् त यहाँ है के गर्छन् रे, गरिबहरूको टाउकोमाथि भूमिको धुलो गरे चाहिँ कुल्छन् रे। गरिबको टाउकोहरूलाई थिचोमिचो गर्ने, मार्ने, काट्ने, नचाहिने काम गर्ने गर्छन् रे। पीडितहरूको न्यायलाई नामञ्जुर गर्छन्। जो पीडित पक्ष छन् उनीहरूले कहिले पनि न्याय गर्छन्, जहिले पनि अन्याय गर्छन्। अनि हामी हेर्छौँ भने आज न्यायी परमेश्वर, धर्मी र विश्वासयोग्य परमेश्वर केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन भनेर हामी बुझ्न सक्छौँ। बुबा र छोरो एउटै तरुणका गएर मेरो पवित्र नाउँ अपवित्र पार्छन्। बेविचार गर्ने, मोज मस्ती गर्ने, नचाहिने कामहरू गर्ने, सुख विलास गर्ने कामहरू गर्छन्। यस्तालाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न है। यस्तालाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न, उहाँले अनुग्रह देखाउनुहुन्न भनेको हामी देख्न सक्छौँ। यसले के भन्छ भने राजाहरूको कर्तव्य निर्दोष मानिसहरूलाई जोगाउनु थियो हो कि होइन, तर तिनीहरू असफल भए। यहाँ भन्छ सायद पद खले महिला दासीलाई जनाउँदछ अरे। यो तरुणी भन्ने कुरा हामी के बताउँछौँ, महिला दासी होइन, महिला नोकर जसलाई के गर्छ, आफ्नै साउले अनि आफ्नै साउको छोरोले पनि त्यहाँनिर के गर्छन्, इज्जत लुट्ने काम गर्छन्। त्यस्ता पनि अपराधी हुन्, पापी हुन्, परमेश्वरले तिनीहरूलाई पनि छोड्नुहुन्न भनेको हामी देख्न सक्छौँ। अनि विदेशमा हामी हेर्छौँ कति मानिसहरू त्यो पीडामा छ कि छैन, छ नि, जसले त्यस्तो गरेका छन् तिनीहरू पनि एक दिन अवश्य न्यायमा पर्नुपर्छ भनेको हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी 8 पददेखि लिएर, तिनीहरू हरेक वेदीको छेउमा बन्धनका लुगाहरू सुत्छन्।
जरिमाना स्वरूप पाएको दाखमध्ये आफ्नो देवताको मन्दिरमा खान्छन्। हेर्नुहोस् त कस्तो नराम्रो काम गरेका छन् है। यहाँ पुजारी भनाउँदाहरू सेवक भनाउँदाले पनि नराम्रो काम गरेका छन्। अनि आज जतिजना तपाईँहरू मण्डलीका हुनुहुन्छ, तपाईँ मण्डली हुनुहुन्छ, तपाईँहरू प्रभुको जन हुनुहुन्छ, तपाईँहरू सेवक हुनुहुन्छ, सेविका हुनुहुन्छ, तपाईँहरू पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ, डिकन हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनअनुसार जीवन जिउनु भएको छैन भने तपाईँको पनि न्याय गरिनेछ। मण्डलीमा भेटी दशांश कुम्लाएर लुकाउनु भएको छ र त्यसलाई परमेश्वरको राज्यमा विस्तार गर्नुभएको छैन भने तपाईँको पनि न्याय हुनेछ। यहाँ त्यस्तै खालका मान्छेको कुरा गर्छन्। यहाँनिर तपाईँ र मलाई उदाहरणको लागि कसैले राम्रो कपडा दियो होला, तपाईँलाई लोभ लाग्यो होला र त्यो दिनपर्ने ठाउँमा कसैले दिएन भने त्यसको पनि न्याय गरिनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। कसैले यो अवस्थामा कोरोना महामारीको बेलामा तपाईँलाई पैसा प्रशस्त दिएको होला र तपाईँले ढाँट्ने काम गर्नुभएको होला, तपाईँले लुकाउनु भएको होला, मेरो परिवारको लागि, मेरो आफन्तको लागि मलाई पछि गाह्रो हुँदा चाहिँ खानुपर्छ भने लुकाउनु भयो होला, कुम्लाएर राख्नुभयो होला, कतैतिर तपाईँले सडाएर राख्नुभएको होला, त्यसको पनि परमेश्वरले न्याय गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ है। परमेश्वरले आज हरेक कुराको न्याय गर्ने हुने कुरा हामी देखाउनुहुन्छ। त्यही भएर परमेश्वरले के भन्छ, लेखा दिने काम गर्नुपर्छ। आज कतिचोटि मानिसहरूले यो समस्यामा राहत बाँड्ने काम गरेका छन्, विभिन्न आफूले भेटीबाट सहायता गर्ने काम गरेका छन् र मैले यतिलाई खुवाएँ उतिलाई खुवाएँ भनेर एउटा त्यहाँनिर तालिका बनाउने काम गरेका छन्। त्यो भनेको असल काम हो, त्यो भनेको परमेश्वरले लेखा दिएको काम हो। तर हाम्रा मान्छेहरूले खालि बिहोर मात्रै गरेका छन्। तैँले मात्रै गर्न सक्छस् यस्तो, तैँले किन बनाएको थियो देखाउन खोजेको तैँले भन्छन्। त्यो नबुझ्ने अबुझ पदमूर्खले मात्रै भन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरले हरेक कुराको हामीले के हुन्छ, लेखा दिनुपर्छ है। त्यही भएर उहाँले जे गर्नुहुन्छ त्यो एउटा लेखाको लागि हो, एउटा परमेश्वरलाई दिएको लेखा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हिब्रूको पुस्तकले भन्छ परमेश्वरले हरेक कुराको लेखा लिनुहुनेछ। त्यही भएर हामीले त्यस्तोलाई ननकारौँ है। हामीले के गरौँ त, लेखा दिने काम गरौँ भनेको हामी भन्न चाहन्छौँ। यहाँ 8 पदमा त्यही भन्छ, तिनीहरू हरेक वेदीको छेउमा बन्धकका लुगाहरूमा सुत्छन्, जरिमाना स्वरूप पाएको दाखमध्ये आफ्नो देवताको मन्दिरमा खान्छन्। हेर्नुहोस् त मान्छेलाई ठग्यो, ती जरिमाना के छ, रक्सी पिउने काममा सकायो। यस्ता नचाहिने घिनौटा काम गऱ्यो भने, घिनलाग्दो काम गऱ्यो भने परमेश्वर तपाईँ र मलाई अवश्य छोड्नुहुन्न। अहिले अनुग्रह छ भन्नेमा पाप गर्नु होला र भोलिको दिनमा न्यायको समयमा रुनु र कराउनु नचिताउनु, तपाईँको हालत के हुनेछ तपाईँ आफैले त्यो दिनमा थाहा गर्नुहुनेछ है। त्यही भएर हामी होसियारी र सचेत हुनुपर्छ। यहाँ 8 पदमा भन्छ, धनी मानिसहरूले गरिब मानिसहरूलाई लुटेका थिए, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। गरिब मानिसहरू प्राय पैसा चाहिन्छ, गरिबलाई पैसा चाहिन्छ न, चाहिन्छ नि, तिनीहरू आफ्नो लुगाहरू धनी मानिसहरूलाई दिए अरे। हेर्नुहोस् त, आफूलाई पैसा चाहियो, यस्तो अवस्था आयो अनि आफैले भएको लुगा पनि धनीलाई दिएर के अरे, पैसासँग आफ्नो लुगा साट्ने काम गरेर, ऋण लिने काम गरेर। बुझ्नुभयो नि। अनि त्यही सन्दर्भमा परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले ऋण दिन्छ भने ऋण पाउने आशा नगर भन्नुको कुरा यो रहेछ। बुझ्नुभयो आज आएर, बुझ्नुभयो नि। हामी विश्वासी के लगाउँछौँ, ओ म त विश्वासी हो, असल विश्वासी हो, मेरो 1 लाख लैजा, ऋण दिने परमेश्वरको नाममा होस्, परमेश्वरले भन्नुभएको छ भने हामी गलत अर्थ लगाउँछौँ। तर हेर्नुहोस् त वास्तविक अर्थ के रहेछ, यस्तो रहेछ। वास्तविक अर्थ के रहेछ, गरिबहरूले आफूले खान नपाएर, आफूहरूले जिउन नसकेर आफ्नै कपडा बेचेर धनीबाट पैसा लिने काम गरेछ। त्यो धनीले चाहिँ अब त्यो गरिबहरूबाट चाहिँ ऋण दिएको छ भने किन नगरोस् त, ब्याज उठाउने काम नगरोस् होइन। त्यो यति ब्याज उति ब्याज भनेर त्यस्तो नगरोस् भन्ने सन्दर्भ मात्रै गरेछ। तर हामीले चाहिँ नबुझेर आँखा चिम्लेर अरूलाई पैसा दिन्छौँ र हो जस्तो लागेर के गर्छौँ न, उल्टा आफै धोकामा परिरहन्छौँ। परमेश्वरले यहाँ त्यो कुरा भन्नुभएको छ। यो के हो त, एउटा मालिक र नोकर सम्बन्धीको कुरा हामीले देख्न सक्छौँ है। सन्दर्भ चाहिँ त्यस्तो छ। यहाँ 8 पद भन्छ, धनी मानिसहरूले गरिब मानिसहरूलाई लुटेका थिए, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। गरिब मानिसहरू प्राय पैसा चाहिन्छ, तिनीहरूले आफ्नो लुगाहरू धनी मानिसहरूलाई दिए, तिनीहरूले ती मानिसहरूलाई लुगाको निम्ति ऋण दिए। लुगाको निम्ति के अरे, ऋण दिए। धनी मानिसहरूले यी लुगाहरूमा बसेर परमेश्वरको आराधना गरे। हेर्नुहोस् त के गर्छ, परमेश्वरको होइन, यहाँ के भन्छ, देवता हुनेछ नि है, झुटा देवी देवताको आराधना गरे भन्छ। यो पैसा पाएर उनीहरू के अरे, रक्सी खान थाले, पिउन थाले, मोज मजा गर्न थाले। यो पैसाको सदुपयोग गरेन अरे। आज तपाईँ र मैले पनि यस्ता काम गर्छौँ भने यो के हो, नराम्रो काम हो। हामीले खाँचोमा परेकोलाई दिन सिक्नुपर्छ। तर जसले हामीले ऋण दिन्छौँ उसले हामीलाई होइन, त्यो के छ त, हामी हेर्छौँ भने तपाईँ र मसँग त्यो एकदम उनीहरूले सक्छ भने हामीले त्यो के गर्नुपर्ने छ, लिनु ठिक हो। तर नसक्ने रहेछ भने हामीले उनीहरूलाई त्यहाँनिर एकदम आफ्नो अन्डरमा राखेर लिनु चाहिँ के हो, गलत हो भन्ने कुरा देख्न सक्छौँ है। मान्छेले चर्को ब्याज उठाउँछ नि, त्यो चर्को ब्याज उठाउनु पर्ने एउटा के हो, पाप हो, अपराध हो भनेर हामी देख्न सक्छौँ। तर हामीले यहाँनिर यस्तै अवस्था छ भने हामीले खाएर परमेश्वरको नाउँको निन्दा गर्नु त एकदम अपराध हो, पाप हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी हेर्छौँ है,
परमेश्वरको वचनले के भन्दछ त? प्रस्थान 22 को 26 र 27 पद पढिदिनुहोस् त। प्रस्थान 22 अध्यायको 26 र 27 पद। तिमीहरूका छिमेकीको खस्रो बन्धनमा लिएका छ भने सूर्यास्त हुनु अघि नै त्यसलाई फर्काइदियो। 27 किनकि त्यो त्यसको एउटै मात्र ओर्ने हो, त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। तपाईँले प्रस्थान 22 को 26 र 27, व्यवस्था 24 को 12 र 13 मा हेर्नुहुन्छ भने त्यो हामीले हेर्छौँ भने जसले चाहिँ गरिबबाट पाएको हुन्छ नि त्यो कपडा चाहिँ रातभर राखे पछाडि बिहान दिइहाल्नुपर्छ होइन, राति त्यो सामान राख्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। र यो के गर्दा यिनीहरूले परमेश्वरको विरुद्धमा गए, यो पनि के हो? पाप हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ इजरायलमा रात चिसो थियो, गरिब मानिसहरूलाई ती लुगाहरू चाहिन्छ। आमोसले यो पनि सुझाव दियो कि धनी मानिसहरूले गरिब मानिसहरूलाई ठुलो जरिवाना तिर्न लगाए। जरिवाना भनेको पैसाको राशि हो जुन एक व्यक्तिले दण्डको रूपमा तिर्नुपर्छ। यो तब भयो जब तिनीहरूले ऋण तिर्न सकेन होइन। ऋण तिर्न नसकेपछि के गरे? यिनीहरूले पैसा माग्ने काम गरे होइन, झन् लुट्ने काम गरे भन्छ। तब ती धनी मानिसहरूले ती दाखरस धेरै पिउने प्रयोग गरे। पछि नेहेमियाले ती गरिब मानिसहरूलाई ती चिजहरू विरुद्ध बचाए। नेहेमिया 5 को 1 देखि 12 मा हामी हेर्छौँ नि थाहा गर्न सक्छौँ। हामीसँग समय छैन, तपाईँले पछि पढ्न सक्नुहुन्छ। के गरे यिनीहरूले? गरिबहरूले आफ्नो जीविका चलाउनलाई आफूले लगाएको कपडा पनि चिसो रातको मतलब नगरिकन हुनसक्छ आफ्नो परिवारलाई बचाउनको लागि आफूले लगाएको खास्टोहरू खोलेर दिने काम गरे। धनीले के गरे त? उनीबाट लिने काम गरे र उनीहरू तिर्न नसकेको बेलामा पैसा उठाउने काम गरे। र उनीहरूले जसले तिर्दैन उनीहरूलाई के गरे? दास बनाउने काम गरे। यस्ता नचाहिने काम तपाईँ र मैले गर्छौँ भने के हो त? परमेश्वर त पाप हो। हामीले सिरियलमा हेर्छौँ नि, हो कि होइन? त्यहाँनिर हामीले हेर्छौँ नि गाउँ, हामीले कि त्यहाँनिर सिरियलहरूमा देख्छौँ नि, के देख्छौँ? त्यहाँनिर गाउँबाट चुनेको एउटा मुखिया हुन्छ, अनि त्यहाँ ऋण तिर्न नसक्नेलाई के गर्छ? भक्कु पिट्ने, दलाउने, नचाहिने काम गर्छ नि। त्यस्ताको पनि परमेश्वरले के हुन्छ? न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा हेरौँ। मैले तिनीहरूको सामुबाट एमोरीलाई सर्वनाश गरिदिए, जसको अग्लाई देवदारुको र बल चाहिँ फलादको रुखको जस्तै थियो। मैले त्यसका माथितिरको फल र त्यसका तलतिरको जरा नष्ट पारिदिए। जो म जस्तो सर्वशक्तिमान, म जस्तो पावरफुल होइन, म जस्तो कोही छैन भन्ने घमण्ड गर्नेलाई पनि परमेश्वरले के गर्नुभयो? न्याय गर्नुभयो भन्छ। यो एमोरी, गिर्गिसी, हिबुसी होइन, यो के अरे एबुसीहरू, यो परिजीवीहरू, यो 6वटा कि 7वटा तपाईँले पाउन सक्नुहुन्छ। यिनीहरू सुरुदेखि नै परमेश्वरको जना सताउने व्यक्ति थियो। यिनीहरूलाई परमेश्वरले के गर्नुभयो? न्याय गर्नुभयो भन्दछ 10 पदमा। एमोरीहरूको देश दिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोराएँ। एमोरीको देश दिनलाई परमेश्वरले के गर्नुभयो? मोसालाई खटाएको कुरा हामी देख्न सक्छौँ है। मोसाद्वारा परमेश्वरले 40 वर्षसम्म इजरायलको रक्षा गर्नुभयो, डोराउनु भयो। उनीहरूको लुगा फाटेनन्, केही फाटेनन्, तर केही नभएको ठाउँमा पनि परमेश्वरले किन राहत दिने काम गर्नुभयो। पानी तिर्खा लागेको थियो, चट्टानमा हान भन्नुभयो, चट्टानमा हान्यो, पानी राहत पाए। प्यासले भोक लागेको बेला मर्न नबाच्नु भएको थियो, बट्टै चढाएर राहत जुटाइदिनु भयो, भएन? जुटाइनु भयो। आज हाम्रो परमेश्वरले तपाईँ र मेरो खाँचो पनि उहाँले पुर्याउनुहुन्छ। जब हामी चाहिँ प्रभुको डर र भयमा जिएका छौँ र हामी त्यो असल तरिकाले हिँडेका छौँ भने हामी जस्तो अवस्थामा रहे पनि हाम्रो परमेश्वरले हामीलाई कोही न कोही माध्यमद्वारा गरेर भने के हुन्छ? जुटाउनुहुन्छ। त्यो बेला इजरायलले मोसा माध्यम बनाएर जुटाउनु भयो, भएन? जुटाउनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले कोही न कोही माध्यम बनाएर हामीलाई राहत अवश्य दिनुहुन्छ। नेपाल सरकारले राहत नदिए पनि हाम्रा परमेश्वरले के गर्नुहुन्छ? हाम्रो लागि त्यो राहत दिने काम गर्नुहुन्छ र उहाँले कोही न कोही माध्यम जुटाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ हेरौँ अब 11 पदमा। त्यसबाहेक मैले तिमीका छोराहरू मध्येबाट अगमवक्ताहरू र तिमीको जवान मानिसहरूबाट नाजरीहरू खडा गरेँ। हे इजरायलका मानिसहरू हो, के यो कुरा सत्य होइन? परमप्रभु भन्नुहुन्छ। नाजरी भनेको थाहा छ नि, लामो कपाल पाल्ने अनि विवाह पनि नगर्ने। यसमा को पर्छ? सिमसोन पर्छ कि पर्दैन होइन? सिमसोन पर्छ, जसले के गरे त एउटा केटीको लागि उसले सबै राज बताइदिए र लास्टमा उसको कपाल खरिदिए, उसको शक्ति सब चकनाचुर भयो।
यहाँ भन्दछ तपाईँले 11 र 12 पदमा हेर्नुहुन्छ भने के भन्दछ यहाँनिर 12 पद नि पढौँ। तर तिमीहरूले नाजरीहरूलाई दाखमध्ये पिउन लगायो र अगमवक्तालाई अगमबानी नभन् भने आज्ञा दियो। हेर्नु यो नाजरी भनेको परमेश्वर के हुनुपर्छ? पवित्र हुनुपर्थ्यो, कोहीसँग लसपस नभएको हुनुपर्थ्यो है। उसको बानी बेहोरा सबै पवित्र हुनुपर्थ्यो, संसारदेखि अलग गरेको जाति हो, कपाल लामो पार्ने, कसैलाई पनि नछुने, नराम्रो काम नगर्ने। यो नाजरी भनेको परमेश्वरको मन्दिरको सेवा गर्ने व्यक्ति हुनुपर्थ्यो। हामी हेर्छौँ भने यहाँ भन्दछ यरोबम दोस्रो राजा हुँदा इजरायलीहरूले स्वतन्त्र पाए। दोस्रो राजा 14 को 25 देखि 28 पद पढिदिनुहोस् त। दोस्रो राजा 14 अध्यायको 25 देखि 28 पदमा हामी हेर्छौँ भने यरोबम दोस्रो राजा हुँदा इजरायलीहरूले स्वतन्त्रता पाए भन्छ। दोस्रो राजा 14 अध्यायको 25 देखि 28 पद। दोस्रो राजा 14 अध्यायको 25 देखि 28 पद। परमप्रभु इस्राएलका परमेश्वरले आफ्ना दास एपेदका अमितैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचनअनुसार लेबो हामतदेखि अराबाको समुद्रसम्म इस्राएलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्का र विधुवा होस्, इस्राएलको साह्रै कष्ट भोगेको परमप्रभुले देख्नु भएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन, पृथ्वीबाट इस्राएलको नाउँ निशानै मेटिदिन्थे भनी परमप्रभुले भन्नुभएको हुनाले उहाँले यहोसाका छोरा यरोबामका हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यरोबामको राजकालमा अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहुदाका थिए इस्राएलको निम्ति फेरि प्राप्त गरेका कुरा के ती इस्राएलहरूका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र यरोबाम आफ्ना पितृ इस्राएलका राजाहरूसित सुते र तिनी पछि तिनका छोरा जकरिया राजा भए। अब हामी दोस्रो राजा 14 अध्यायको 25 देखि 28 मा हेर्छौँ भने त्यो बेलाको समयमा यरोबमद्वारा परमेश्वरले के गर्नुभयो? इजरायललाई स्वतन्त्रता दिए है। इजरायलले बचाउने काम गरे भन्छ, तिनीहरू धनी भए भन्छ। तर तिनीहरूले नाजरीहरूलाई तिनीहरूको वचनहरू भङ्ग गर्न प्रोत्साहित गरे। तर यी मानिसहरूले के गरे? नाजरीहरूलाई परमेश्वरको वचनबाट बाह्र ल्याउने काम गरे भन्छ। ती नाजरीहरू परमेश्वरसँग विशेष वाचा गरेका व्यक्तिहरूको समूह थिए। यी प्रतिज्ञाहरूमध्ये केही थिए। कपाल काट्नु हुँदैन, पहिलो प्रतिज्ञा है नाजरीहरूको। दोस्रो, रक्सी नपिउनु। तेस्रो, मृत मानिस वा चिजलाई छुनु हुँदैन। यी सबै काम के गरे यिनीहरूले? भङ्ग गरे। सिमसोन र सामेल नाजरीहरू थिए। ती राजाले पनि अगमबानी गरे जो परमेश्वरको निम्ति बोल्दैनन्। राजाले परमेश्वरको कुरा सुन्न चाहेनन् रे। अगमबानी गरे तर सुन्न चाहेनन् भन्छ। 13 देखि लिएर 16 पदसम्म हेरौँ। हेर त अब तिमीहरूको अनन्त भरिएको गाडाले खिच्नेछु होइन। हेर त अब म तिमीलाई अन्न भरिएको गाडाले खिच्नेछु। बेगसित दगुर्नेले हुँकर्न पाउने छैन र बलियाले आफ्नो बल प्रयोग गर्न सक्ने छैन, न त शक्तिशालीलाई आफ्नो प्राण बचाउन सक्नेछ। धनु चलाउने खडा हुने छैन र फुर्तीसित दगुर्नेले आफूलाई बचाउन सक्ने छैन, न त घोडामा सवार हुनेले आफ्नो प्राण बचाउन सक्छ। सबैभन्दा साहसी योद्धाहरू पनि त्यस दिन नाङ्गे भागिनेछन्, परमप्रभु भन्नुहुन्छ। अब आमोसद्वारा परमेश्वरले के भन्नुभयो? म कसैलाई पनि छोड्दिनँ। जसले बलमा घमण्ड गरे होला, शक्तिमा घमण्ड गरे होला, सिपाहीमा घमण्ड गरे होला, योद्धामा घमण्ड गरे होला, राजामा घमण्ड गरे होला, राष्ट्रमा घमण्ड गरे होला, जेसुकैमा घमण्ड गरोस् त्यो घमण्डको चकनाचुरमा पारेर छोड्छु। म त्यसलाई न्याय गर्छु भन्ने कुरा उहाँले गर्नुभयो। 13 देखि 16 पदमा हामी हेर्छौँ भने आमोसले यस्तो चित्रहरू इजरायलका मानिसहरूलाई सन्देश पठाउन प्रयोग गर्दछन्। तिनीहरू एकदम भिजेको जमिनमा गरौँ गाडीको झैँ हुनेछन्। तिनीहरू परमेश्वरको न्यायबाट टाढा हुन सक्षम हुँदैनन्। वा हुनसक्छ पदको अर्थ यो हो कि परमेश्वरले पाकेको अन्नमा एउटा गाडा तान्नु हुनेछ। यो फैसलाको सङ्केत हो। यो के को सङ्केत हो? न्यायको सङ्केत हो है। यो फैसलाको सङ्केत हो। यहाँ तपाईँले भेट्न सक्नुहुन्छ कतिमा? हेर्नुहोस् त 13 पदमा है, अन्न भरिको गाडाले खिच्नेछु भनेछ नि। यो परमेश्वरले न्याय गर्ने कुरालाई सङ्केत गर्छ। परमेश्वरले आफ्नो हातद्वारा त्यहाँनिर आगो पठाएर भस्म पार्ने कुरालाई सङ्केत गर्छ। एउटा चेतावनी स्वरूपले यो चित्र प्रस्तुत गरेको हामी देख्न सक्छौँ। यहाँ 14 देखि 15 पदमा हेर्छौँ भने कुनै पनि उम्कने आशा गर्न सक्दैन अरे। त्यो बेलामा कोही पनि उम्केर म भाग्छु भन्नलाई आशा गर्न सक्दैन। शक्तिशाली मानिसहरू कमजोर हुनेछन्। त्यो बेलाको समय के हुनेछ? शक्तिशाली मानिसहरू कमजोर हुनेछन्। बोझ भएका मानिसहरू, यहाँ के छ, बोई भएका मानिसहरू सही हुँदैन भनेको मतलब घमण्डी मानिसहरू होइन, त्यहाँनिर परमेश्वर विरुद्धमा काम गर्ने मानिसहरू चाहिँ ती बेलामा सही हुँदैनन् भन्छ।
आक्रमण गर्नुको सट्टा सिपाहीहरूमा युद्धमा भाग्ने छन्। अब आक्रमण गर्न सक्दैन, सिपाहीहरू के गर्छन्? युद्धमा भाग्ने काम गर्छन्। परमेश्वरको जनहरूदेखि लिएर परमेश्वरबाट भाग्ने काम गर्छन् रे। अनि 16 पदमा भन्न खोजेको चाहिँ त्यहाँ गोलमाल हुनेछ। नगनको अर्थ के हो त? थोरै लुगा भएको हुनुपर्छ अरे। उनीहरूले आफ्नो लुगा सुगा खोलेर भाग्छन् रे। मान्छेले तान्छन् होला, मार्न खोज्छन् होला, लुगै छोडेर भाग्ने काम गर्छ। लुगा छोडेपछि त म बाँच्छु भन्ने उनीहरूलाई आशा हुन्छ नि, त्यस्तो हुनेछन् भन्दछ। सिपाहीहरू भागेर गएपछि के हुन्छन्? मर्छन्। त्यही भएर परमेश्वरले के भन्छ? म सबैलाई मार्छु भन्नुभएको छ। आज हामीले आमोस 2 अध्यायको वचन सुनेका छौँ, हामीले यहाँ हेरेका छौँ, परमेश्वरले कसैलाई पनि छोड्नुहुन्न। आज तपाईँ र मैले ती गल्तीहरू गरेका छौँ, अपराधहरू गरेका छौँ भने तपाईँ र मैले के हो त? यो समय पश्चाताप गर्ने समय हो है। हामी एकछिन प्रभुलाई भनौँ, हामी प्रभुलाई माफी मागौँ, यी वचनहरूलाई हृदयमा राखौँ, एकछिन हामी यो वचनलाई विचार गरौँ, हाम्रो हृदयमा यसलाई अवलोकन गरौँ अनि यसलाई नै हामीले व्याख्या गरौँ र प्रयोग गर्ने काम गरौँ र परमेश्वरसँग हामी क्षमा मागौँ। आउनुहोस् मण्डली, हामी यस समय परमेश्वरसँग क्षमा मागौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। प्रभु, तपाईँले कति डरलाग्दो न्यायको कुरा देखाउनु भयो, फैसला गर्नुभयो, चेतावनी दिनुभयो र चित्र प्रस्तुत गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज हामी पनि कतै इजरायल जस्तो भएका छौँ भने हामीलाई अहिले नै तपाईँले छडी लगाउनुहोस्, अहिले नै तपाईँले हामीलाई त्यो लट्ठी र लाउडोले सान्त्वना दिनुहोस् र हामीलाई सही बाटोमा लिएर आउनुहोस् भनेर तँलाई प्रार्थना गर्छौँ प्रभु। आज हामी कतिजनाले घमण्ड गरे होला, अहङ्कार गरेको होला, हामी त एउटा साँचो इसाई हो, हामीलाई त परमेश्वरले केही पनि गर्नुहुन्न भन्दै तपाईँको विरुद्धमा गएको हुन सक्छौँ प्रभु। तपाईँको विरुद्धमा नराम्रो काम गरेको हुन सक्छौँ, तपाईँको विरुद्धमा पाप गरेको हुन सक्छौँ, तपाईँको विरुद्धमा मूर्ति पूजाहरू गरेको हुन सक्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, क्षमा गर्नुहोस् र बचाउनुहोस् भनेर तँलाई प्रार्थना गर्छौँ प्रभु। तपाईँले जसरी मौका दिने हुनुहुन्छ यो अनुग्रहको समयमा, यो मण्डलीको समयमा हामी तपाईँमा जोगिन सकौँ, हामी तपाईँमा बच्न सकौँ र तपाईँको इच्छा र योजना भएमा तपाईँले उठे लाने दिनमा हामीलाई तपाईँले सरल तरिकाले उठाउन सक्नु भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। यो वचन जतिको कानमा परेका छन्, जतिले सुनेका छन् र जतिले पछि सुन्छन्, यी इन्टरनेटद्वारा, यी फेसबुक लाइभद्वारा तपाईँ परमेश्वर यी मानिसहरूको जीवनमा काम गर्नुभएको होस्। जसले तपाईँलाई चिनेका छैनन् उनीहरूको जीवन पनि बाँच्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। जो जति इसाई हुनुहुन्छ अझ पनि घमण्डले फुल्नु भएको छ, उहाँलाई नम्र बनाउनुहोस् र यी कुराहरू सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ। आमोस अगमवक्तालाई तपाईँले जुन कुरा देखाउनु भयो प्रभु त्यो साँच्चै नै हो र त्यो पुरा भइसकेको छ र कतिवटा हुन पनि बाँकी छ र फेरि हुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्, हाम्रो मण्डलीलाई जोगाउनुहोस्, हाम्रो मण्डलीका प्रियहरूलाई तपाईँले यी वचनद्वारा आशिष गर्नुहोस् र उनीहरूलाई यो पश्चाताप गर्नलाई मौका दिनुभएको लागि धन्यवाद भन्छौँ प्रभु। अब प्रभु हामी यो वचनअनुसार हामी जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।